स्वर्णिम वागले जिंदाबाद तनाव एकले के भन्छ तनाव एकले के भन्छ अर्थतन्त्र के भन्छ सारा देशले के भन्छ स्वर्णिम वागले जिंदाबाद हाम्रो नेता कस्तो हाम्रो नेता कस्तो आदरणीय उपस्थित सम्पूर्ण तनहु एकका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एकमुष्ट जय देश जय घण्टी आज मैले एउटा कुरा देवघाटमा पनि दोहोराए र यहाँ पनि दोहोराउन चाहन्छु यो अनसन चौतारीले यस्ता भाषणहरु प्रशस्तै सुनेको होला र कसरी यस्ता भाषणहरु विश्वासघातमा परिणत भए यस्तै भाषणहरु कसरी भ्रष्टाचारमा परिणत भए त्यसको पनि साक्षी यो चौतारी बसेको होला तर आज म जे भन्न जाँदै छु यो चाहिँ आजसम्म कसैले यो चौतारीमा उभिएर भनेको थिएन र राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्य बाहेक अरूले भन्नेवाला पनि छैन मैले देवघाटमा बोलेको एउटा वाक्य दोहोराउन चाहन्छु एक पटक स्वर्णिम वाग्लेलाई परीक्षणको रूपमा यहाँको प्रतिनिधिको रूपमा संसदमा पठाउनुहोस् पाँच वर्षपछि आफूले नीति निर्माणमा स्थानीय स्तरमा र राष्ट्रिय स्तरमा गरेका कम्तीमा पाँचवटा महत्वपूर्ण कामको सूची लिएर स्वर्णिम वाग्ले फर्किनु भएन भने स्वर्णिम वाग्ले र घण्टी दुईटैलाई ब्ल्याकलिस्टेड गरिदिनुहोस् यो मैले बोलेको यो वाक्य के एमाले काङ्ग्रेसको कुनै केन्द्रीय सदस्य यहाँ उभिएर यसरी नै बोल्न सक्छ यदि सक्छ भने विचार गर्नुहोस् सक्दैन भने हामीलाई विश्वास गर्नुहोस् आज म तनहुको यो पवित्र भूमिमा उभिएको छु वेदव्यासको धरती जसले महाभारत लेखे यो भानुभक्तको धरती जसले रामायणलाई नेपालीमा उल्था गरे वेदव्यास र भानुभक्तको रामायण र महाभारत लेख्नेहरूको यो धरतीमा उभिएर मैले जान्नेलाई छान्ने भन्ने कुरा पनि म बबुरोले सिकाउनु पर्छ र तनहुवासीहरूलाई त्यस कारणले मलाई पूर्ण विश्वास छ म भोट माग्न आएकै होइन किनभने मलाई स्वर्णिम वाग्ले जस्तो विज्ञको लागि भोट माग्नु पर्छ भन्ने लाग्दै लाग्दैन 36 वटा देशले आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेको युएनडिपी जस्ता अन्तर्राष्ट्रिय निकायहरूले पत्याएको विश्वले चिनेको मानेको व्यक्तिलाई के तनहुवासीले नपत्याउनु पर्ने कुनै कारण छ के यो देशको आजको अर्थतन्त्रको जर्जर कथाले स्वर्णिम वाग्ले जस्तो विज्ञको प्रतिनिधित्व संसदमा खोजेको छैन के आज स्वर्णिम वाग्लेको विकल्पमा उठेका अन्य पार्टीका कुनै पनि उम्मेद्वारसँग स्वर्णिम वाग्लेको अगाडि उभिएर नेपालको अर्थतन्त्र उकास्ने योजना र भिजनहरूको बहस गर्ने तागत छ त्यस कारणले एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस् आज स्वर्णिम वाग्लेको विषयमा उठेका केही विवादहरू कृत्रिम विवादहरू हुनै नपर्ने सो कल्ड विवादहरूको म जवाफ दिन चाहन्छु कतिपयले स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वार भनेर भन्छन् त्यसो त यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 4 किल्लामा हरेक नेपालीको अधिकार सिद्ध छ कोही काहीँ पनि टुरिस्ट हुँदैन तर तथापि भरसक उम्मेद्वार चाहिँ त्यहीको स्थानीय भए राम्रो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नीति हो नियम हो तर त्यो नियम म जस्ता सामान्यहरूको लागि बनेको हो स्वर्णिम वाग्ले जस्ता विशेषहरूको लागि होइन यदि स्वर्णिम वाग्लेलाई संसदमा पठाउनको लागि कुनै नीति नियम मेटाउनु परे पनि मेटाउनु पर्छ हटाउनु परे पनि हटाउनु पर्छ किनभने स्वर्णिम वाग्लेको संसदमा प्रतिनिधित्व आजको आवश्यकता हो अर्को स्वर्णिम वाग्लेलाई अवसरवादी भनेको पनि सुनेको छु मैले कहिल्यै त्यो चाहिँ योग्यता क्षमता नभई पनि आफूले बारम्बार अवसर पाएपछि एउटा योग्यता क्षमता प्रशस्त भएको व्यक्तिलाई दिने अर्को कुनै तर्क नभएपछि बहस गर्नुपर्ने कुनै बौद्धिक खुराक आफूसँग नभएपछि त्यसरी कुतर्क गर्ने हो तैपनि म त्यसको पनि जवाफ दिन चाहन्छु स्वर्णिम वाग्ले अवसरवादी होइन परिवर्तनवादी हो सच्चा राष्ट्रवादी हो त्यसकारण उहाँले त्यो क्षेत्रलाई रोज्नुभयो त्यो दललाई उहाँले रोज्नुभयो त्यस्तो पार्टीलाई रोज्नुभयो
जसमा देश निर्माण गर्ने नीति पनि छ नियत पनि छ सबभन्दा बढी लोकतन्त्र यो देशमा यति बेला आजको मितिमा कहीँ छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा नै छ आज देश निर्माण गर्न सक्ने त्यो भिजन त्यो एजेन्डा त्यो नीति भएको एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो एकमात्र नेता रवि लामिछाने हो र एकमात्र चुनाव चिन्ह घन्टी हो त्यसकारण स्वर्णिम वाग्लेले म चुनाव हारे पनि कांग्रेसमा फर्किन्न भन्नु हो के गर्नु पर्थ्यो त उहाँले सधैं दाजु भाउजूको चाकरी गरिरहनु पर्थ्यो लोकतन्त्र सकिन्छ रे स्वर्णिम वाग्लेले जित्दा कांग्रेसको लोकतन्त्रको एउटा उदाहरण म दिन चाहन्छु साथीहरूले चुनावमा धारे हात नलगाई भनेर भन्छन् म अकबरे चपाएर हुर्केको मान्छे चाहेर पनि गुलियो हुनै सक्दिन एउटा कांग्रेसको आजको लोकतन्त्रको उदाहरण दिन चाहन्छु बिपी कोइरालाले माथिबाट आकाशबाट हेरेर पनि पश्चाताप गर्दै होलान् एउटा उदाहरण दिन चाहन्छु गगन थापा संसदीय दलको चुनावमा किन हारे गगन थापा र शेरबहादुर देउबा कांग्रेस संसदीय दलको चुनावमा लड्दै गर्दा चुनाव मतदान स्थलभित्र मोबाइल लिएर जान पाउने कि नपाउने भन्ने कुराले पाँच घन्टासम्म मतदान अवरुद्ध भयो गगन थापालाई आमसभामा नसोध्नु होला होइन भन्छन् एकान्तमा सोध्नु होला पक्का स्वीकार्छन् पाँच घन्टा मतदान अवरुद्ध भयो त्यो किन अवरुद्ध भयो मोबाइल लानु किन जरुरी थियो भने गगन थापाको पक्षका केही सांसदहरू हिजै बिकिसकेका थिए भाउजूहरूले पैसा बाँडिसकेका थिए आफूसँग पैसा लिनेले दाजुलाई भोट हाले कि हालेनन् फोटो खिचेर देखाउनु पर्ने थियो त्यसकारण मोबाइल लिएर जान पाउने कि नपाउने भन्ने विवाद त्यहाँ भएको थियो यो हो आजको काङ्ग्रेसको स्थिति यो बिपी कोइराला र गणेशमान सिंहले कल्पना गरेको काङ्ग्रेस होइन आजको एमाले पनि मदन भण्डारीले कल्पना गरेको एमाले होइन त्यो ओली प्राइभेट लिमिटेड भइसकेको छ आज स्वर्णिम वाग्लेको विकल्पमा उम्मेदवारहरू कस्ता उठाइएको छ विश्वले मानेको अर्थविद स्वर्णिम वाग्लेको विकल्पमा तपाईँलाई दिइएका अरू उम्मेदवारहरू को को छन् एकजना सर्वेन्द्र खनाल हुनुहुन्छ पूर्व आइजिपी साह्रै उत्कृष्ट काम गर्नुभयो रे साह्रै उत्कृष्ट काम गर्नुभयो रे तर यो पनि नबिर्सौ ती पूर्व आइजिपीलाई सांसद अपहरणको अभियोग लागेको छ यो मैले बताइरहनु पर्दैन बकैदा उजुरी दर्ता भएको छ तत्कालीन राजपाका नेता सुरेन्द्र यादवलाई अपहरण गरेको आरोप एकजना आइजिपी माथि लागेको छ के स्वर्णिम वाग्लेको व्यक्तित्वमा कसैले त्यस्तो दाग देखाउन सक्छ आज मैले गोविन्द भट्टराईको बारेमा यस्तो सुनेको छु यति राम्रो सुनेको छु पार्टीले उहाँलाई टिकटको भारी बोकाइदिइहाल्यो र मात्रै नत्र गोविन्द भट्टराई अहिले स्वर्णिम वाग्लेलाई सघाउन आउनुहुन्थ्यो यहाँ त्यस्तो इमान्दार त्यस्तो विज्ञ त्यस्तो योग्य उम्मेदवार हामी तनहुलाई दिँदैछौँ र तनहुवासीलाई जान्नेलाई छान्ने भन्ने कुरा हामीले सिकाइरहनु पर्दैन त्यसकारण मलाई दृढ विश्वास छ कि तनहुवासीले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र नियतमाथि विश्वास गर्नुहुनेछ मलाई तपाईँहरूको न्यायमाथि विश्वास छ अघि मैले भने आजको मितिमा सबभन्दा उन्नत लोकतन्त्र भएको पार्टी हाम्रो पार्टी हो किनकि हामीले नेताले टिकट लगाएर टिका लगाउँदैमा कोही उम्मेदवार हुँदैन नेताले टिका लगाएर कसैलाई टिकट दिन मिल्दैन प्राइमेरी इलेक्सन हुनुपर्छ ओपन प्राइमेरी हुनुपर्छ भनेर पहिलो प्राइमेरी इलेक्सन प्रारम्भिक निर्वाचन प्रणालीको सुरुवात गर्यौँ उम्मेदवारलाई त्यहीँको कार्यकर्ताले छान्नुपर्छ भन्ने हाम्रो प्रारम्भिक निर्वाचन प्रणालीको अहिले गगन थापाले विज्ञापन गर्दै हुनुहुन्छ कान्तिपुरमा बकाइदा लेख छापिएको छ अहिले उहाँ काङ्ग्रेसमा पनि प्राइमेरी हुनुपर्छ भन्दै हुनुहुन्छ त्यस अर्थमा स्वर्णिम वाग्लेले रासोपालाई रोज्नु भएको हो र अर्को कुरा यो तनहुको प्रतिष्ठाको विषय हो यो देशको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै प्रचलित आफ्नो कामले नाम कमाएको स्वर्णिम वाग्ले जस्तो विज्ञ यदि मेरो क्षेत्रबाट उठेको भए झापाबाट उठेको भए म एउटा मतदाताको हिसाबले छाती चौडा पारेर तालु ठोकेर गौरव गर्ने थिए त्यसकारण तनहुले पनि त्यसरी नै गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ मेरो पार्टी सभापति आदरणीय दाई रवि लामिछानेले भन्नुभयो कि स्वर्णिम वाग्ले उड्दाखेरि यदि स्वर्णिम वाग्लेले मेरो क्षेत्रबाट चितवनबाट उठ्न चाहेको भए म चितवन छोडिदिन्थे र उहाँलाई सघाउँथे भन्नुभयो यो हो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको नियत निष्ठा र इमान ताजा घटना तपाईँले देखिसक्नुभयो यहाँ कति कति सांसदका नेताका
भ्रष्टाचार का अडियोहरु खुल्लम खुल्ला काण्डहरु आएका छन् तर ती वर्षौं सम्म त्यतिकै अलपत्र रहन्छन् अदालत पुग्दा पनि तामेलीमा राखिन्छ हामीले 72 घण्टामा निष्कासन गर्यौं अदालत जानै परेन 72 घण्टा भित्र दूधको दूध पानीको पानी छुट्याइदिउँ त्यसकारण हामी र अरु बीचको फरक पनि मैले तपाईलाई बुझाउनु पर्छ भन्ने लाग्दैन अब म धेरै समय लिन चाहन्न वक्ताहरु धेरै हुनुहुन्छ अन्त्यमा म यो विश्वास व्यक्त गर्न चाहन्छु कि नयाँ वर्ष 2080 को राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको गिफ्ट डाक्टर स्वर्णिम वाग्लेलाई तनहुले हर्षित भएर ग्रहण गर्नेछ गर्वका साथ ग्रहण गर्नेछ यही विश्वासका साथ म बिदा हुन्छु स्वर्णिम वाग्ले जिन्दाबाद स्वर्णिम वाग्ले जिन्दाबाद एउटा कुरा भन्न छुटाए जाँदा जाँदै भनिहालौं यो के भने हामी म चाहिँ स्लो वाला होइन अलि फ्लो वाला हो त्यही भएर छुटिहालो यहाँ टुरिस्ट उम्मेदवारको बारेमा निकै तर्क हुन्छ काठमाडौँका चाहिँ तनहुँका प्रदीप पौडेल गएर काठमाडौँमा लड्न हुने प्रदीप पौडेल त हिजो अस्तिको उदाहरण हो काङ्ग्रेसका आदर्श नेता किशनजी मैले तुलना गर्न खोजेको होइन किशनजी र हाम्रो उम्मेदवारलाई काङ्ग्रेसका आदर्श नेता किशनजी गोर्खामा उहाँका पुर्खा